हेलो नमस्ते तपाईलाई ओलिज स्टोर पीवt च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि अर्को नयाँ प्रोडक्ट त्यो पनि GoPro 11 लिएर आएको छु। अब हेरौँ ओइ के आयो मेरो हातमा। झट्टसँग हेर्दाखेरि मेरो हातमा GoPro को 11 आएको छ। अब यो प्रोडक्ट कस्तो छ म तपाईलाई अनबक्सिङ गरेर देखाउँदै छु। GoPro 11 को बक्स मेरो हातमा छ र बक्समा हेर्दाखेरि मजाको कालो मजाको ब्याग छ। यहाँनिर तपाईँ देखिराख्नु भएको छ भने यसपालि नयाँ चेन्जेस चाहिँ मैले देखेको छु। के चेन्जेस रहेछ त भन्दाखेरि 10 भन्दा 11 मा हेर्नुहुन्छ भने चाहिँ दुईटा बेसिक कुराहरू चाहिँ एकदमै ठुलो चेन्ज भएको छ, जुन चाहिँ भिडियोग्राफी र फोटोग्राफीमा हुनुपर्ने कुरा हो। एउटा त सेन्सर ठुलो भयो, जसले गर्दाखेरि पहिला 23 मेगापिक्सलको क्यामेरा थियो भने अब कति भयो 27 मेगापिक्सलको हुने भयो। र पहिला तपाईले हेर्नुभएको जुन सेन्सर थियो 1/2.3 थियो भने अबको नयाँ सेन्सर चाहिँ 1/1.9 भनेको त ठुलो सेन्सर छ, जसले खिच्ने के हुन्छ भिडियो अझ राम्रो हुन्छ, प्लस लो लाइटमा पनि मजाले काम गर्ने भयो। र यो बक्साको बाहिरपट्टि हेर्नुहुन्छ भने यो क्यामेरामा के फिचर छ भने कुरो ठक्क तपाईले चाहिँ यहाँ विशेषता त तपाईले देखिहाल्नुहुन्छ भने अगाडिपट्टि यहाँ हेर्दाखेरि तपाईले GoPro को 11 को चट्ट नयाँ डिजाइनको बक्स तपाईले देख्नुहुन्छ। यो पनि म्याट कलरमा रहेछ र यहाँ भित्र यो बट्टाभित्र के सामान आउँछ भन्ने कुरो पनि तपाईले देखिराख्नु भएको छ। र यो साइडमा हेर्नुहुन्छ भने चाहिँ तपाईले GoPro बाट यदि भिडियो एडिटिङ गर्नु पर्यो भने चाहिँ धेरै झन्झट मान्नुहुन्थ्यो भने चाहिँ यसको आफ्नै एप्सबाट चाहिँ मजासँगले तपाईले फटाफट क्विक भन्ने एपबाट भिडियोलाई छोटो मिठो तरिकाले सर्ट गरेर कटआउट गरेर मजाले पोस्ट गर्न सक्नुहुन्छ। अब ढिलो नगरौँ, अब के गरौँ, यहाँ भएको यसको सेललाई ब्रेक गरेर हामी अनबक्सिङ गर्दैछौँ। यो GoPro कस्तो छ त अब। ओहो ल हेर्नुहोस् बक्सा सकियो। अब यो पनि मैले फ्याल्दिएँ। अब हेर्नुहुन्छ भने कस्तो मजाको पहिला चाहिँ के हुन्थ्यो भने नि सिसाको जस्तो यस्तो देखाएर GoPro देखाएर पुरानो मोडलहरुमा चाहिँ GoProहरु आइरहेको हुन्थ्यो, तर त्यो युजै हुँदैन थियो। हामीले जस्तो अहिले मैले कार्टुन बाहिरको बक्सा फ्याले जस्तै फ्याल्नु पर्थ्यो भने अहिले चाहिँ यिनीहरूले के हेर्छन् केससँगै दिने गरेको छ। त्यसकारण बक्सा भित्र तपाईले यो केस चेन जिपर खोलेर मैले हेर्दाखेरि चाहिँ एउटा यो जिपर भएको केस चाहिँ हामीले मजाले पाउँछौँ। यहाँ केही कागज छ, यहाँनिर त्यो एप्स कसरी चलाउने भन्ने कुरो यहाँ देखेको छ, जुन क्विक भन्ने। त्यस्तै यो बट्टाभित्र हेर्नुहुन्छ भने चाहिँ यहाँ सर एउटा सेतो फर्मको भित्र बट्टा त यो भइहाल्यो भने यहाँभित्र हामीले एउटा GoPro पाइहाल्यौँ। USB-बाट टाइप सी केबल पाउँछौँ। त्यस्तै हामीले माउन्ट गर्नको लागि चाहिँ यहाँनिर हेलमेटमा टास्ने चिज पायौँ भने यो चाहिँ लक गर्ने पनि हामीले पाउँछौँ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ ब्याट्री छुट्टै दिएको हुँदो रहेछ र यसपालि ब्याट्री पनि राम्रो छ। यो चाहिँ युडोरा ब्याट्री भन्छ, लिथियम ब्याट्री भन्छ, जुन चाहिँ तपाईँको हाई अल्टिट्युडमा जानुभयो, माइनस टेम्परेचरमा जानुभयो, हिउँ परेको ठाउँमा जानुभयो भने पनि यो ब्याट्रीले चाहिँ मजाले काम गर्छ। प्लस यहाँनिर चाहिँ एउटा स्क्रु पनि तपाईले यहाँ पाउनुहुन्छ, जसलाई चाहिँ हामी GoPro माउन्ट गर्ने बेला कस्नको लागि चाहिन्छ भने। अब हेरौँ योलाई कसरी कस्ने त यहाँ। र बट्टाभित्र आएको यो सेतो फर्म पनि हामीलाई काम छैन। यहाँभित्र केही कागजहरू छन्। यो कागजसँगै एउटा GoPro को स्टिकर जस्तो लाग्यो मलाई। स्टिकर तपाईँ यदि GoProलाई माया गर्नुहुन्छ भने कहीँ टक्क टाँसेर हिँड्न सक्नुहुन्छ। अब यो नर्मली हामी यस्तो बुक्खलले पढ्छ नेपाली टाक पहिले GoPro पनि चलाउने हो। त्यसपछि एउटा यो बक्स आउँछ। यो बक्स एकदम क्युट लाग्यो कि किनभने यो हामीले खास त्यो सेतो बट्टा राख्नु पर्दैन, फर्म यसैमा सबै कुरो राख्न मिल्छ। क्यामेरा मात्रै होइन, धेरै कुराहरू अट्ने रहेछ। हेर्नु न यही यो भएर अरू चिजहरू पनि टन्न राख्न मिल्छ यहाँनिर। भनेपछि अहिले सबै चिजलाई म बाहिर निकाल्छु। एकचोटि यो बक्सलाई एकचोटि साइडमा राख्यौँ, केबललाई पनि साइडमा राख्यौँ, हेलमेट माउन्ट र लकलाई पनि साइडमा राखेँ मैले। त्यसपछि अब यो ब्याट्री हेरौँ। ब्याट्री अलिक बेग्लै खालको रहेछ। अरू ब्याट्रीमा चाहिँ तपाईँले निलो रङ देख्नुहुन्थ्यो नि, यसमा व्हाइट कलर रहेछ। यो नयाँ ब्याट्री भएर पनि हो। स्क्रु यहाँनिर भइहाल्यो भने अब यसलाई पनि म खोल्दैछु। अब र यहाँ हेर्नुहुन्छ भने पहिला चाहिँ चुच्चो भएर आउँथ्यो भने यो चुच्चो चाहिँ फोल्ड भएर आइरहेको छ यहाँनिर। यी टक्कसँगले यसलाई हामीले के गर्न सक्छौँ, अब यसमा माउन्ट गर्न सक्छौँ। माउन्ट गर्ने चाहिँ हामीसँग यहाँ छँदैछ। सबैभन्दा पहिला हेरौँ यो बट्टामा के आएको रहेछ त। बट्टामा बट्टै त आउँदो रहेछ बक्स एउटा, त्यसपछि केबल, त्यसपछि ब्याट्री, त्यसपछि स्क्रु, त्यसपछि हेलमेट माउन्ट प्लस तपाईँको GoPro लक गर्ने एडेप्टर। र अब मेरो अगाडि खाली GoPro मात्रै छ। अब आउँ यो GoPro Hero 11 मा के छ त विशेषता, यसका बारेमा कुरा गरौँ। अब हामी यसमा 27 मेगापिक्सलको पहिलाभन्दा एकदम राम्रोसँग इम्प्रुभ गरिएको चाहिँ पर्फर्मेन्समा राम्रोसँग भिडियो, त्यो पनि 5.3K 60 फ्रेममा खिच्न सक्ने, साथसाथै 27 मेगापिक्सलमा फोटो निकाल्ने यसमा क्यामेरा इम्प्रुभ भएको छ। हाइपर स्मुथ 5.0 इमेज स्टेबलाइजेसन छ यसमा। त्यस्तै फ्रन्ट र रियर दुईटा स्क्रिन पनि यसमा राखेको छ, जसले गर्दाखेरि हामी सेल्फी भिडियो बनाउनु पर्यो भने पनि मजासँग अगाडिपट्टि स्क्रिनमा हेरेर गर्न सक्छौँ। यसमा वाइफाई र ब्लुटुथ दुईटै कनेक्टिभिटी छ, जसले गर्दाखेरि हाम्रो मोबाइल एप्समा मजाले सिङ्क्रोनाइज गरेर कन्ट्रोल गर्न सक्छौँ। भनेपछि यो वाटरप्रुफिङको कुरा गर्नुपर्दा यो 33 फिट करिब 10 मिटर
सम्म यसलाई हामीले डिपसम्म यसलाई विदाउट हाउजिङ नै यसलाई युज गर्न सक्छौँ पानीमा भने यसमा चाहिँ 8 गुणा स्लो मोसन भिडियो पनि यसबाट रेकर्ड गर्न सक्छौँ र यसमा चाहिँ 1720 mAh को ब्याट्री राखेको छ जसले गर्दाखेरि चाहिँ पहिलाको भन्दा बढी 38% ज्यादा ब्याट्री यसले दिन्छ र यी त थियो विशेषता भने यसमा सबैभन्दा खतरा कुरा चाहिँ के छ तपाईलाई यसमा GP2 प्रोसेसर छ जुन पहिलाको भन्दा एकदम एडभान्स प्रोसेसर जसले गर्दाखेरि तपाईले खिच्नुपर्ने भिडियो चाहिँ पहिलाभन्दा झन बढी स्मुथसँग हाइपर स्मुथ पनि झन बढी राम्रो भएर यसमा आएको छ तपाईहरु हिरो 11 आएपछि अब एकदमै खतरा एक्सन क्यामेराको खोजीमा हुनुहुन्थ्यो भने त्यसको पोर्टाल चाहिँ यसले गरिदिनु भएको छ किनभने यो भन्दा अगाडिको भन्दा यो झन बढी राम्रो भएर आएको छ तपाई मोटो ब्लग गर्नुहुन्छ स्काइप डाइभ गर्नुहुन्छ प्याराग्लाइडिङ गर्नुहुन्छ बन्जी जम्प गर्नुहुन्छ साथसाथै साइकलवाला पनि भिडियो हाल्नुहुन्छ या मोटर बाइकको पनि भिडियो हाल्नुहुन्छ भने चाहिँ अब तपाईले यसबाट खतरै राम्रो भिडियो निकाल्न सक्नुहुन्छ साथसाथै तपाई ब्लगिङ स्टार्ट गर्दै हुनुहुन्छ भने पनि अगाडिपट्टि सेल्फी क्यामेरा जस्तै यहाँनिर स्क्रिन भएकोले गर्दाखेरि तपाई हेर्दै मजाले आफ्नो ब्लगिङ पनि स्टार्ट गर्न सक्नुहुन्छ र इनबिल्ट माइक्रोफोन पनि यसको यस्तो राम्रो छ साउन्ड क्याप्चर पनि यसले राम्रोसँग गर्छ भने यदि तपाईले यसमा अरु एडिसनल चीज लाउनु पर्यो भने पनि क्यामेराका साथसाथै तपाईले यसमा एक्स्ट्रा माइक्रोफोन पनि जोडेर यसलाई चलाउन सक्नुहुन्छ तपाईहरुसँग पहिलेदेखि नै यदि हिरो 9 हिरो 10 छ भने चाहिँ अहिले तुरुन्त अपग्रेडै गरिहाल्नु पर्छ भने म सोच्दिन तर यदि तपाईसँग हिरो 8 छ भने चाहिँ पक्कै पनि तपाईले हिरो 11 चाहिँ किन्नै पर्ने हुन्छ साथसाथै तपाई नयाँ बायर हुनुहुन्छ एक्सन क्यामेरा खोजी गर्दै हुनुहुन्छ भने हिरो 11 तपाईको मेन आकर्षित क्यामेरा हुन सक्छ जसले गर्दाखेरि तपाईले निकाल्ने भिडियो के हुन्छ राम्रोसँग आउँछ र यो त थियो तपाईलाई GoPro हिरो 11 सम्बन्धी केही जानकारी यो भन्दा बढी जानकारी तपाईलाई यो भिडियोको तल राखेको डिस्क्रिप्सनमा मैले लिंक राखिदिएको छु जहाँ तपाईले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी बढी प्राइस र प्रोडक्ट सम्बन्धी बढी जानकारी पाउनुहुन्छ साथै त्यही क्लिक गरेर तपाईले यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ साथै हाम्रो स्टोर आएर पनि लिन सक्नुहुन्छ र यति भन्दै आजलाई यो भिडियो अन्त्य गर्छु र नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचासहित आजलाई बाइ बाइ अनि नमस्ते